मलाई ज्वरो आउँदा फिभर आउँदाखेरि चाहिँ देयर लाइक ब्लिस्टर्स कि मेरो यो एरिया मुखको एरियामा सो अस्ति मलाई ज्वरो आएको थियो अनि त्यतिखेर चाहिँ मेरो यो माथि ब्लिस्टर आएको थियो कि एउटा अनि पछि आई मिस्टेकली पप्ड इट आउट त्यसपछि लाइक घाउ जस्तो भएको थियो अनि अहिले इट्स हिलिङ बट लाइक हल्का त्यो स्पट लाइक स्कार जस्तो बसेको छ इट टेक अलिकति टाइम टु गो टुडे इज माई फ्रेन्ड बर्थडे ओ व्हाट्स योर फ्रेन्ड्स नेम गिभ सम पोज ठिक छ ओके हजुर किन यति राम्री हजुर किन यति स्विट नाउ नट गेटिङ रिप्लाई हुज दिस सृष्टि लभ सिम्पल आइम ट्राइङ रिप्लाई एभ्री वान माया हेर त म दिनको दुईचोटि लाइभ आएर कुरा गर्न खोजिरहेको छु डोन्ट से समथिङ लाइक आइम नट गेटिङ रिप्लाई दिज डेज लाइक दिज डेज अर दोज डेज अर दिज डेज त्यो दिनहरूमा जब लाइक हुन्छ नि आई युज टु बी सुपर एक्टिभ एन्ड रिप्लाई एभ्री वान त्यो दिनमा पनि पिपल युज टु से मी कि लाइक दिज डेज आइम नट गेटिङ अहिले पनि यु गाइज आर सेङ सेम भनेपछि यो वाला कमेन्टहरू कहिले पनि चेन्ज नहुँदो रहेछ डजन्ट म्याटर हाउ मच एफर्ट आई पुट राइट इज इट हाई सिम्पुदी वाट्स अप प्रमिला हाई लभ एभ्रिथिङ्स फाइन हाउ यु गुड हाउ यु अनुष्का पौडेल हाई म दिदी भनौँ कि म दिदु भनौँ कि दिजु रे विच वान डु यु लाइक तिमीलाई जुन मनपर्छ यु क्यान से द्याट माया सिसिम प्रिया हाई खाना खानुभयो अरे खाएको छैन मेरो कमेन्ट गएन अरे आयो सिम्पल क्विन हाई मैले खाना खाएको छैन बिकज आई जस्ट ह्याड माई कफी सो अहिले मेरो खाना खाने टाइम भएको छैन आई लाइक इट एटु थ्याङ्क यू इट्स अ बटरफ्लाई अन दि मुन एन्ड देयर इज लाइक अनदर स्मल मुन यता इट्स लाइक ठ्याक्कै यो बोनमा के तर I really wanted to put it यहाँ घाँटीमा like last year I had त्यो ड्रागनको ट्याटू यहाँ घाँटीमा अनि I really wanted like यो पनि यहीँ राख्नुको लागि but then it's like pretty big अनि मेरो नेकमा अटेन के so I had to put it here. Hi Ayushma, how are you? Reply पाएँ मैले रे खुसी हाई खुसी हाई प्रमिशा तिमीलाई म भिया मैले बेलुका पठाउँछु ल माया लाइभ सकेपछि आई फरगट हेर न मैले दिउँसो मेरो काम थियो अलिअलि एन्ड देन आई फरगट पठाउनुको लागि अनि म तिमीलाई बेलुका पठाउँछु है म भन्दैछु त यस्तो मिन कमेन्ट नहानु न प्रनिशा ट्याटू कहिले जाँदैन बटरफ्लाईको जान्छ इल गो आफ्टर लाइक मेबी अ विक एक हप्तामा जान्छ होला आई डोन्ट नो हजुर जानुपर्ने कि नपर्ने मतलब ए यु वान्टेड टु गो यु डोन्ट लाइक इट आई लाइक इट एक्चुअली मोडरेटर बनाइसिन मेरो लाइभमा दे इज अलरेडी वान मोडरेटर मेरो दिदी होइसिन्छ मोडरेटर है सो मेकिङ टु मच मोडरेटर धेरैजनालाई मोडरेटर बनाएर पनि काम छैन प्लस वाट यु निड टु नो इज मोडरेटरको हातमा लट्स अफ पावर हुन्छ एउटा लाइभमा बस्दाखेरि सो मैले सबैजनालाई मोडरेटर बनाउन मिल्दैन है किनभने मैले यहाँलाई मोडरेटर बनाएँ भने यु हेभ अल काइन्ड्स अफ राइट लाइक ब्लकिङ सम वान होइन म्युटिङ सम वान एन्ड स्टफ सो लाइक फलोइङ सम वान फ्रम अनि त्यही भएर चाहिँ मैले गर्नु मिल्दैन बिकज फेरि ऱ्यान्डम पिपललाई ब्लक होला म्युट होला एन्ड देन लाइक ब्लेम चाहिँ म माथि आउँछ ओके आई होप यु अन्डरस्ट्यान्ड हजुरले एनिमे हेर्नुहुन्छ हजुर दिदी जेनी हाई इट्स मी रुबिना हाई पब्जी खेल्ती हो नै नो टुडे इज माई बर्थडे अपेक्षा ह्याप्पी बर्थडे माया आई लभ यु मे गॉड ब्लेस यु मे अल योर विशेस कम ट्रु ह्याप्पी बर्थडे होइन कि नाइ हजुरलाई कुन मनपर्छ भन्छु न अरे मलाई सबै मनपर्छ अल द नेम्स लाइक यु कल मी दिदु दिदा दिजु दिदी जे भन्दा पनि हुन्छ सिस्टर बेस्टी यु क्यान कल मी एनिथिङ यु लाइक ठिक छ बिकज लाइक म पनि त तिमीहरूलाई जे मलाई त्यही भनेर बोलाउँछु नि होइन कहिलेकाहीँ आम सेङ स्विटी स्विटु बेबी माया कहिलेकाहीँ नानु भनेर बोलाइदिन्छु सो लाइक आई कल यु गाइज जतिखेर जे मन लाग्यो त्यही भन्छु सो यु गाइज क्यान अल्सो डु द्याट आई लभ यु दिजु आई लभ यु मोर मनिता स्याङदाङ 15 hi Niva Shahi hi love how old are you I'm pretty old hi Amisha how are you Maya khana khayo Amisha le Neera Dhakal ko exam आउँदैछ hi Pooja Besta hi
मलाई सबैको सरनेम भन्नुपर्ने हुन्छ बिकज आई गेस लाइक यु गाइज गेट कन्फ्युज वेन आई से नाम मात्रै बिकज एउटै नाम कतिजनाको हुन्छ सो प्लिज डोन्ट गेट कन्फ्युज अनि प्लिज डोन्ट टेक इट लाइक एज एम बिङ रुड है सरनेम शुद्ध लिएर बोलायो भने बिकज आई डोन्ट वान्ट टु क्रिएट एनी कन्फ्युजन्स हुन्छ नि सो मैले पूजालाई पूजा बेस्ट भनेर बोलायो भने डोन्ट लाइक थिङ्क कि मलाई टाढाको सोचिरहेको छ अनि सी इज टेलिङ मेरो सरनेम भनेर इट्स नट लाइक द्याट I just want you to be like super के भन्छ sure कि like I'm taking your name भनेर है okay thank you for pronouncing मेरो नाम अनि always for you are you a star because you're the center of my universe I'm not a star Maya you're sweet Tara your tattoo is real no can you sing a song for me yeah is math your favorite subject because you're pretty in every angle Prashna I love you Boyni don't you study Aisha Shrestha दिजु म चाहिँ ब्याचलर्स गरिरहेको छु अहिले ब्याचलर्स इन सफ्टवेयर इन्जिनियरिङ इट्स कम्प्युटर एप्लिकेसन्स हो है सो आम नट यत्तिकै बसिरहेको छैन आई एम स्टडिङ सो कहिलेकाहीँ म इनएक्टिभ हुन्छु कतिखेर लाइक अलिकति ज्यादा इनएक्टिभ हुन्छु द्याट्स बिकज कतिखेर मेरो एक्जाम्सहरू पढेर हुन्छ सो त्यही भएर पनि हो तर म जहिले पनि आएर भनिरहेको हुँदैन कि मैले यो गरिरहेको छु भनेर होइन आई डोन्ट थिङ्क द्याट्स इम्पोर्टेन्ट तर लाइक म त्यस्तो साह्रो स्टडीमा फोकस चाहिँ छैन बिकज आई हेभ लट्स अफ अदर वर्क टु डु अहिले आइ एम काइन्ड अफ फोकस्ड अहिले मेरो अरू कामहरूमा मेबी या स्टडी इज देयर बट लाइक इट्स ओन्ली 30% मात्रै मेरो सोच त्यता छ बाँकीको 70% आई एम स्पेन्डिङ इट अन्तै सो बट लाइक इट्स नट लाइक आम लाइक पुरै छोडिसकेको होइन गरिरहेको छु ओके टुमोरो इज वाट विशेषता राम्रोसँग गरेर माया एक्जाम मेरो आँखा कस्तो कस्तो देखिँदो रहेछ कि बिकज लाइक म ल्यास लगाएर चाहिँ दिउँसो अनि म ल्यासेस निकालिदिएपछि इट जस्ट लुक्स सुपर वियर्ड Simon Khatkai, which anime do you like? I like a lot of them, but अहिले चाहिँ I'm watching One Piece. अब फेरि कतिजनाले भन्नुहुन्छ होला कहिले सकिन्छ One Piece भनेर धेरै टाइम लाग्छ Tomorrow is Children's Day हो र I don't know because I am not a children होइन child होइन अब I'm already 65 years old so ए भोलि बच्चाहरूको दिवस हो You guys कतिजनाको भोलि दिन आइरहेको रहेछ त Do you guys have holiday tomorrow? Oh my के भएको सिम्पल जी ममता स्विजिना के भएको छैन के हुनु I am good beautiful tattoo ल tattoos भयो होइन ट्याटूको अब don't tell me to show my tattoo अब मैले कपाल लगाएर राखेँ because comfortable यसरी Hi Priya hello Jan how are you doing हेलो जी बड़े सोने लगते हो क्या मुंडा कहता है हेलो जी दिन जुते हो हाम्रो त स्कुल छ भोलि र युना हो र भोलि बिदा दिएन भोलिबाट कलेज आयो ओ वाउ व्हाट इज दिस someone sent me a really cool thing अहिले भर्खरै what was that whoever sent that please thank you so much मलाई थाहा छैन त के हो भनेर but then thank you so much I really liked it the origami जस्तो tomorrow is my quiz contest wish me good I'm trying to practice very hard Manjolina okay best wishes and if you're trying to practice very hard then why are you watching my live you should go and prepare for your quiz okay म लाइभ भोलि आइहाल्छु नि बच्चाहरूको दिवस भोलि स्कुलमा प्रनिशाको राम सीता सब धुलाइ हुनेवाला छ वाइ किन म्यामलाई म्याम म भोलि पक्का ल्याउँछु एज अ बिर्से भने क्या हो हाउ ओल्ड आर यु एम प्रिटी ओल्ड सर सिम्पल एक्स माई लाइफ हाई लभ हाउ आर यु टेक माई नेम किन्जल हाई किन्जल हाउ आर यु लुकिङ गॉर्जियस टुडे थ्याङ्क यू माई लभ नो होलिडे मेरो लागि त एभ्री डे इज होलिडे सी कस्तो राम्रोसँग बोलेको थ्याङ्क यू वन्दना हाई सिम्पल दिदी बिग फ्यान कोरियन लाइफ 5 लभ यु मेरो बर्थडे आउन लाग्यो 4 गते अनि विश मी लक बिकज मेरो एक्जाम हुँदैछ ओके सिम्पल एक्स माई लाइफ बेस्ट विशेस
You are white as milk, as smooth as silk. Oh, thank you. Ayush, thank you, Ayush. Ayush Moga for sending me roses. Thank you. धन्यवाद. Sophia भन्नुहोस् न. Hi, Sophia. Hello, Sophia. Heart वाला pose मा यार. लाइटिङ नमिलेको कारणले गर्दा अलिकति प्रब्लम भएको छ. कृपया त्यसलाई नराम्रो नमानिदिनु होला. हाई. ह्याप्पी चिल्ड्रेन्स डे टु अल चिल्ड्रेन प्रेजेन्टिङ हियर इन एडभान्स. अरे हो कसले भनिरहेछ हेर न. बच्चाले बच्चालाई बच्चाहरूको दिवस विश गरिरहेछ होइन. इज इट? इन्स्टाग्राममा रिप्लाई दिनुहोस् न हस् माया. आई डोन्ट वान्ट ब्लिङ्क बिकज आई डोन्ट वान्ट टु मिस इभन अ सेकेन्ड. अरे ओ माई गॉड अप्सा, द्याट वाज स्विट. द्याट वाज स्विट. कता बस्नुहुन्छ? आई लिभ इन काठमाडौँ, नेपाल. लिप्समा के भएको, मलाई अस्ति ज्वरो आउँदाखेरि चाहिँ यहाँ एउटा ब्लिस्टर जस्तो आएको थियो हो. ओके, दिस इज लाइक द क्वेसन है, के भएको भनेर. सो यहाँ लाइक सानो स्पट जस्तो छ हो. सो अस्ति मलाई सन्चो थिएँ. वाउ, सेन्ट बटरफ्लाइज, थ्याङ्क यू. Who sent me this? नामै देखाउँदैन पछाडि. God. Someone just sent me butterflies. Thank you so much for sending me that. That was beautiful. Okay, so म के भनिरहेको थिएँ कि अस्ति मलाई ज्वरो आएको थियो हो. I had fever. अनि फिभर आउँदाखेरि मलाई युजली there are a lot of problems in मेरो यो माउथको एरिया कि I don't know why. सो अस्ति चाहिँ मलाई यहाँ ओठमा लाइक यहाँ एउटा ब्लिस्टर आएको थियो. अनि त्यतिखेर चाहिँ त्यो पछि त्यो मिस्टेकली फुट्यो कि त्यो है. आई वाज अलिकति केयरलेस वाइल वासिङ मेरो फेस अनि मिस्टेकली फुट्यो. अनि त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँ सानो घाउ जस्तो भएको थियो. अनि त्यो जाँदैछ, इट्स फेडिङ बट त्यो सानो स्कार जस्तो बसेको छ कि. अनि त्यो चाहिँ देखिन्छ. अनि मैले माथिबाट क्लियर ग्लास लगाएको छु नि त. सो त्यही भएर चाहिँ यो देखिरहेको. आई डोन्ट ह्याभ लाइक लिपस्टिक्सहरू. लिपस्टिक लगाएको भए चाहिँ छोपिन्थ्यो. अनि यो ग्लासले गर्दा क्लियर ग्लास भएको भए देखिरहेको छ कि. ओके, इट्स ओके. इट्स लाइक द थर्ड टाइम आइम एक्सप्लेनिङ दिस इन दिस लाइफ. तिमी मेरो बचपनको प्यार हो. तिमी पो सानो भएर याद गरेनौ त अरे. गफ हान न प्रनिशा. दिदी एक स्माइल. ट्याटु रियल हो कि नै? होइन. हाई संस्कृति. है वो यो गीत बजाउँछु है त. दिस सङ इज सो नाइस. आँखों में रहती है प्रार्थना. वन्ट यु गेट टायर्ड बिकज यु आर अलवेज रनिङ. अरे ओ बल्ल बुझेँ मैले. आई एम लाइक आजकल अलवेज सो टायर्ड. बिहान उठ्दाखेरि पनि आई फिल लाइक एकदम टायर्ड. किन भन्दाखेरि म कुदिरहेको हुँदो रहेछ नि त प्रश्नको माइन्डमा हो. मेरो वेट घट्नुपर्ने किन घटिरहेको छैन? डु यु हेभ एनी एन्सर्स माया? ए मेरो एक्जाम चल्दैछ हो र खुसी. म पनि बच्चा पो हो र. थ्याङ्क यू दिदी फर रिमाइन्डिङ कपाटीहरू. इन केस, हाई इन केस, हाउ आर यु? हाई समृद्धि. दुशान्त, थ्याङ्क यू फर सेन्डिङ मी त्यो हर्टवाला. हाम्री खरेल दिदी रे. What language are you speaking? I am speaking Nepali plus English. Are you Illuminati? Is that even a question? Of course. Me? कसरी? Why? Okay, because I wore that t-shirt अस्ति न. त्यो ट्रायङ्गलमा बिचमा आँखा भएको भएर. No, I'm not Illuminati. अरे म Illuminati भएको भए. You can search about Illuminati and त्यसपछि like the people who are actually called Illuminati, they are like super successful and super rich and like super powerful. I'm neither super rich, I'm not super famous, I'm like not super powerful, so there's no way I'm Illuminati, okay? It's simple as that. I think Parishna China Maya. हेलो दिदी, अगेन कि देशका खाना खानु भयो? खाना खाएको छैन. हे म त भर्खर आएको अरे. मैले देखेको थिएँ. राम्री हुनुको पनि लिमिट हुन्छ अरे. डिड आई क्रस द लिमिट? मैले लिमिट क्रस गरेँ हो. प्लिज सिङ पहिलो माया. पछि गाउने ल पहिलो माया. पहिला अर्को गीत सुनौँ. गयो त्यो कमेन्ट आएन. टुमोरो इज माई बर्थडे हो र
अस्मिता एडभान्समा ह्याप्पी बर्थडे माया, मे गॉड ब्लेस यू. Shradhu, you are so sweet. Tomorrow is my birthday. Hey, I say सब comments repeat भइरहेछ. Why? I'm not getting new comments. Why? आँखों में ही रहती है. तपाईँको तिथ मेरो जस्तै रहेछ अरे. कस्तो तिथ मेरो जस्तै रहेछ भन्नाले ठिकै छ त. Is it bad? Simple Queen, so sweet. Krisam Gurung, hi, love you. Kidney touching smile छ अरे. Oh, that's dangerous. मलाई लागेकै थिएन कि मेरो स्माइल त्यस्तो डेन्जरस छ भनेर. Finger hurt for me, please. Okay.